म अदृश्य होइन दृश्य शक्तिको रूपमै छु। के गरेर नेपाली फुटबलको विकास हुन्छ म टुलु टुलु हेरेर बस्न सक्दिनँ। दुई दशक अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्व गरेका गणेश थापाले 16 अधिवेशनको केही अघि आफ्नो प्रभाव र उपस्थितिको सङ्केत दिँदै माथिको वाक्य बोलेका थिए। दुई दशक एन्फाको नेतृत्व गर्दा नेपाली फुटबलमा उनको प्रभाव यतिसम्म चुलियो कि मान्छेहरू भन्ने गर्थे एन्फा भनेको गणेश थापा हो। 2072 मङ्सिरमा विश्व फुटबल परिषद फिफाको इथिक्स कमिटीले थापालाई सन् 2009 र 2011 भएको फिफा कार्यसमिति निर्वाचनमा एसियाली प्रतिनिधि छान्ने क्रममा ठुलो रकम घुस लिएको भन्दै 10 वर्ष फुटबलका गतिविधिबाट प्रतिबन्ध लगायो। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धानको मुख थुन्न थापा सफल भए पनि फिफा निर्णय सामु उनी निरीह बने। त्यही निर्णयले पाँचौँ कार्यकालको अन्तिम वर्ष थापालाई नेपाली फुटबलमा पनि बहिर्गमन बाध्य पार्यो। फिफाले भ्रष्ट ठहराउनु र 10 वर्ष प्रतिबन्ध लगाउनुले थापालाई फुटबलतर्फ फर्कन मुस्किल पर्ने धेरैको आकलन थियो। तर उनी अदृश्य रूपमै आफ्नो प्रभाव देखाइरहे। म अदृश्य होइन दृश्य शक्तिको रूपमै छु। के गरेर नेपाली फुटबलको विकास हुन्छ म टुलु टुलु हेरेर बस्न सक्दिनँ। फिफा निर्वाचनको केही समय अघि उनले आफू सक्रिय रहेको सङ्केत गर्दै भनेका थिए। फिफाको प्रतिबन्ध लगत्तै एन्फा नेतृत्वमा जो आए ती थापाकै मान्छे थिए। नरेन्द्रलाल श्रेष्ठ हुन् अथवा मणि कुँवर। त्यही भएर गणेश थापाले यसपटक पनि आफ्नो अदृश्य शक्ति अभ्यास प्रयास गरिरहेका थिए। नरेन्द्र श्रेष्ठ नेतृत्वको कार्यसमितिको म्याद गत कार्तिकमै सकिएको थियो। तर 3 पटक स्थगन र चुनावी झमेला पार गर्दै बल्ल 22 वैशाख चुनाव सम्पन्न भयो। निर्वाचन लम्बिनीको मुख्य गणेश थापा र उनी पक्षेदार पदाधिकारी नै थिए। कर्माछिरिङ शेर्पा र थापाकै सालो तथा तत्कालीन वर्तमान वरिष्ठ उपाध्यक्ष कुँवर प्यानलसहित 16 अधिवेशनमा प्रतिस्पर्धा गर्दै थिए। फिफाले 10 वर्षे प्रतिबन्ध लगाएपछि थापाको छवि धुमिल भएको थियो। तर अदृश्य रूपमा भने थापा उत्तिकै सक्रिय थिए। जिल्लाका अधिवेशन हुँदा थापालाई कुँवरका पक्षमा खुलेर मत मागेको अडियो बाहिरिएको थियो। फिफाले प्रतिबन्ध लगाएको व्यक्ति अदृश्य रूपमा फुटबलमा प्रत्यक्ष सहभागी भएको भन्दै शेर्पा पक्ष उनीमाथि खनिएको थियो। पत्रकार सम्मेलनमा शेर्पा स्वयंले थापालाई चुनाव हुन नदिन शक्ति केन्द्रहरू धाइरहेको आरोप लगाएका थिए। जवाफमा थापाले आफू फुटबलको शुभचिन्तक भएका नाताले फुटबलको भलो हुने काममा लाग्ने दोहोऱ्याइरहे। उनले कर्मा छिरिङ भन्ने मान्छेले चुनाव जिते पनि त्यो नेपाली फुटबलका निमित्त एकदमै दुर्भाग्य हुने र फुटबल सङ्घ नहराइसम्म भन्न भ्याए। मकवानपुर जिल्लामा भएको अधिवेशनबाट एन्फा प्रतिनिधि कुँवर बाहिरिएपछि चुनाव स्थगित भएको थियो। भक्तपुरमा भने क्लबहरूले आफूलाई जिल्ला साधारण सभामा सहभागी नगराएको भन्दै विवाद अदालतमा पुगेको थियो। यी दुई जिल्लाको विवाद समाधान गरिकनै गत चैत 14 गते एन्फाको निर्वाचन मिति तोकिएको थियो। तर अन्तिम समयमा ती जिल्लाका प्रतिनिधिहरूले आफूहरूको अधिवेशनमा भाग लिन पाउनुपर्ने अधिकारबाट वञ्चित गरिन लागेको भन्दै उच्च अदालत पाटकमा मुद्दा दर्ता गरे। त्यसको सुनवाई गर्दै अदालतले एन्फाको चुनाव नगर्न नगराउन अन्तरिम आदेश दिएको थियो। चुनाव रोकिएपछि पुनः एन्फाले दुवै जिल्लाको निर्वाचन अघि बढायो। निर्वाचन गरियो र अन्तरिम आदेश खारेजीको मागसहित तत्कालीन अध्यक्ष श्रेष्ठले अदालतमा निवेदन दिए। अदालतले अन्तरिम आदेश खारेज गरेपछि चुनावको बाटो खुल्यो। यतिमै एन्फाको निर्वाचनको किचलो सकिएन। निर्वाचन समितिले बाँकी रहेको प्रक्रिया अघि बढाउन भन्दै 22 वैशाख एन्फाको निर्वाचन मिति तोक्यो। तर त्यसमा कुँवर पक्षले असहमति जनायो। विधानसम्म चुनावको मिति घोषणा नभएको भन्दै कुँवरले आफूलाई मान्य नभएको बताएका थिए। एन्फाको विधानमा चुनाव हुनु 60 दिन अघि सदस्यहरूलाई जानकारी गराइसक्नुपर्ने उल्लेख थियो। निर्वाचन समिति र अध्यक्ष श्रेष्ठले उच्च अदालत पाटनले अन्तरिम आदेश दिनु अघि नै बाँकी प्रक्रिया पुरा भइसकेको र रोकिएको स्थानमा प्रक्रिया सुरु हुनेमा जोड दिए भने कुँवरले पुनः 60 दिनको म्याद दिँदै नयाँ मिति घोषणा गर्नुपर्नेमा अड्डी कसे। निर्वाचनको मुखमै आएर कुँवर पक्षले चुनाव रोक्न अन्तरिम आदेशको माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा पनि हाले। तर अदालतले चुनाव रोक्न अन्तरिम आदेश दिनुपर्ने घोषणा गरेपछि शनिबार एन्फाको निर्वाचन सम्भव सम्पन्न भएको थियो। चुनावको एक दिन अघि मात्र कुँवरले विधानसम्म चुनाव नभएको भन्दै अध्यक्षमा सहभागिता नजनाउने बताएका थिए। चुनावी प्रक्रिया अघि बढिसकेकोले उनको घोषणाको केही अर्थ थिएन।
फलस्वरूप अध्यक्ष पदमा उनी 51 मतान्तरले पराजित भए। खसेका 76 मध्ये 63 मत शेर्पाको र 12 मत मात्र कुँवरको पक्षमा परेको थियो। बाँकी सम्पूर्ण पदाधिकारीमा शेर्पाकै पक्षधर विजयी भए। 23 वर्ष थापायुगको अन्त्य भयो। 2057 सालमा राष्ट्रिय खेलकुद परिषद राखेपाले गणेश थापालाई बर्खास्त गरी गीता राणाको नेतृत्वमा तदर्थ समिति गठन गरेको थियो। त्यस समितिमा उपाध्यक्ष हुँदै शेर्पा एन्फामा प्रवेश गरेका हुन्। त्यसैता श्रेष्ठसँग 1.5 वर्ष अघि 5 मतान्तरले अध्यक्षमा पराजित हुनु अघि शेर्पा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, कार्यवाहक अध्यक्ष भएर एन्फामा रहे। 2059 सालमा कार्य समितिमा बहुमत सदस्यले अविश्वासको प्रस्ताव मार्फत गीता राणालाई हटाएपछि राखेपा समर्थित एन्फाको कार्यवाहक अध्यक्षले जिम्मेवारी शेर्पाले पाएका थिए। त्यही बेलादेखि गणेश थापासँग शेर्पाको दोस्ती बढेको थियो। कारण फिफाको मान्यता राखेपाले बनाएको एन्फालाई नभएर गणेश थापाको नेतृत्वमा रहेको एन्फालाई दियो। शेर्पा मिलेपछि तत्कालीन अवस्थामा लागेका ताला फोर्दै गणेश थापा एन्फा कम्प्लेक्समा प्रवेश गरेका थिए। 2062 भएको निर्वाचनमा शेर्पाले थापालाई अध्यक्षमा समर्थन गरे। शेर्पा उपाध्यक्षमा निर्विरोध भए। उनीहरू बिचको दोस्ती 2066 र 70 को निर्वाचनमा पनि दोहोरिरह्यो। थापा अध्यक्ष भइरहे, शेर्पा उपाध्यक्ष। थापासँग एक दशक बिताएपछि 2070 पहिलो पटक शेर्पाले एन्फा र अध्यक्ष थापाको विरोध गरेका थिए। 62 सालमा शेर्पाले हिमालयन शेर्पा क्लब गठन गरेका थिए। छिटै समयमा उनले क्लबलाई ए डिभिजन मा पनि पुर्याए। 70 सालमा भएको शहीद स्मारक ए डिभिजन लिग सकिए पनि एन्फाकोले त्यसको तयारी खर्च र पुरस्कार नदिएको भन्दै सरस्वती फ्रेडेन्स मछिन्द्र र आफ्नो क्लब हिमालयन शेर्पालाई साथमा लिएर शेर्पाले एन्फाको विरोध गरेका थिए। त्यही घुसपछि आगो बनेपछि थापा र शेर्पाले सार्वजनिक रूपमै एकअर्काको आलोचनामा उत्रिए। शेर्पाले अदृश्य शक्तिका रूपमा थापाको भूमिकामाथि सन्देह गरिरहे। थापाले शेर्पा नेपाली फुटबलमा आएर सङ्घ नरही पार्टीको भातृ सङ्गठन हुनेसम्मको अभिव्यक्ति पनि दिए। 2051 जेठमा शेर्पाको नेतृत्वमा विजय नारायण श्रेष्ठ, पङ्कज विक्रम नेवाङले थापाले अनियमितता गरेको भन्दै संसदको लेखा समिति, प्रधानमन्त्री कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। छानबिनका क्रममा संसदको सार्वजनिक लेखा समितिले थापाका पालामा एन्फामा 58 करोड बढी भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी गरेको थियो। उक्त मुद्दा अख्तियारले अहिले पनि तामेलीमा राखेको छ। यी घटनाक्रमको पहिलोको दोस्त अहिलेका दुश्मन बनेका थिए। शनिबार सम्पन्न निर्वाचनपछि भने शेर्पाले विपक्षीहरूलाई पनि समेटेर अघि बढ्ने बताएका छन् भने थापाले नयाँ कार्य समितिलाई बधाई दिँदै नयाँ कार्य समितिबाट नेपाली फुटबलको विकासको आशा व्यक्त गरेका छन्।